हेलो हाई नमस्ते म शेखर ठकुरी फेरि पनि उपस्थित भइसकेको छु कार्यक्रम सोसियो कल्चर प्लस हेल्थ लिएर। आज हामी अर्थको बारेमा कुराकानी गर्छौँ। इट मिन्स हड्डीको बारेमा। धेरै एक्सिडेन्टहरू नेपालमा हामी देख्न सक्छौँ र कति समस्याहरू पनि हामीले देखिरहेछौँ एक्सिडेन्टकै बारेमा। ती एक्सिडेन्ट भएको क्षेत्रमा के गर्न सकिन्छ हामीले तत्काल प्रिभेन्सनको लागि र उमेर लागिसकेपछि बुढेसकालमा र उमेर नलाग्दा पनि हड्डीको समस्या आयो भने के गर्न सकिन्छ त। हामीसँग हुनुहुन्छ डाक्टर श्रीकृष्ण अवालज्यू। उहाँसँग हामी कुराकानी गर्छौँ। लेट्स सी उहाँले के भन्नुहुन्छ है त। म डाक्टर श्रीकृष्ण अवाल यहाँ अहिले अर्थोपेडिक सर्जन हो। अहिले यहाँ युवामोर अस्पतालमा काम गरेको 2 वर्ष भइसकेको छ। अनि यो बाहेक अरू ठाउँ पनि गर्नुहुन्छ कि यहीँ गरिरहनु भएको छ? अरू अब प्राइमरीली त यहीँ नै हो। अरू ठाउँमा हाम्रो जनस्वास्थ्यमा जान्छु म। इभिनिङमा चाहिँ जनस्वास्थ्यमा छ, नगरपालिकाबाट सञ्चालक च्यामासिङमा अवस्थित जनस्वास्थ्य सेवामा पनि छु। अनि जुन तपाईँ यो डाक्टर युवामुरामा गरिरहनु भएको छ यसमा हड्डी र नसाबारे नै हुन्छ होइन? सुरुमा हाम्रो मेजर केसेसहरू सबभन्दा बेसी के देख्न सकिन्छ यसमा? अहिले हार्ट जोनी सम्बन्धी चाहिँ नि अहिले यो ट्रमा केसहरू धेरै छ हाम्रोमा। फ्र्याक्चरहरू अब त्यस्तै हार्ट जोनी खुस्केको पेसेन्टहरू नै एक्सिडेन्ट केसहरू नै अलि बढी छ अहिले हाम्रो। अनि यसमा पनि तपाईँको अब जस्तै एउटा चाहिँ रोगै मान्न सक्ने कुनै पनि हुन्छ नि, अब चाहिँ हड्डीकै पनि रोग मान्न सक्ने त्यस्तो कुनै छ? अब यो एक्सिडेन्ट केस बाहेक अरू यो हाम्रो हात खुट्टा यो खिने समस्याहरू, यो नसा च्याप्ने रोगहरू, त्यसै गरी यो कुर्कुच्चा दुख्ने रोगहरू अलि बढी देखा परेको छ अहिले। हजुर, त्यो चाहिँ के कारणले हुन्छ खास? अब यो नसा च्याप्ने रोग चाहिँ नि अब धेरै कारणहरू हुन्छ। अब फर्स्ट त अब एज रिलेटेडै हुन्छ। अब एजले अब हाम्रो उमेर ढल्दै गएपछि अब बोनहरू चाहिँ नि भित्र खिएर नसा च्याप्ने समस्या, त्यस्तो एक्सिडेन्ट नभए पनि नसा च्याप्ने हुन्छ। अनि अरू केसहरूमा चाहिँ नि कसैको चाहिँ नि अब एक्सिडेन्ट भएर यो नसा च्याप्ने अथवा खुट्टा नै प्यारालाइसिस हुने त्यस्तो हुनसक्छ एक्सिडेन्ट भएपछि पनि। अब मोस्टली यहाँ आउने पेसेन्टमा चाहिँ नि हाम्रो एज रिलेटेड नै केसहरू नसा च्याप्ने समस्या लिएर आइरहेछ हाम्रो। त्यो बाहेक चाहिँ नि अब अरू नसा च्याप्ने चाहिँ नि विभिन्न कारणहरू हुन्छ। एज बाहेक चाहिँ नि अरू हाम्रो यो तपाईँको यो भित्र स्पाइनल ट्युमरहरू हुन्छ कसैको, त्यसले पनि नसा च्याप्ने समस्याहरू आउन सक्छ। हजुर, जुन यो एक्सिडेन्ट केसेसहरू आउँछन् लगभग महिनामा कति आउँछ यस्तो केसेसहरू? अहिले त अलिक धेरै नै बढाएको छ एक्सिडेन्ट हाम्रो यता। हामी त्यस्तै केसहरू चाहिँ नि 30-40 जति महिनामा हाम्रो एक्सिडेन्ट केसै भइरहेको छ यहाँ हाम्रो। एक्सिडेन्टबाटै आउँछ? एक्सिडेन्ट केसमा अब फ्र्याक्चर अब सर्जरी गर्नुपर्ने, अपरेसन गर्नुपर्ने केसहरू चाहिँ नि एडमिट भएर त्यो हामी गरेर हुन्छ। त्यसै अब कुनै अब सर्जरी गर्नु नपर्ने केसहरू पनि हुन्छ। त्यसलाई चाहिँ हामी कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ। सिमेन्ट लाएर ठिक हुनेलाई हामी सिमेन्ट लाएर गर्छौँ। म सिमेन्ट लाएर ठिक नहुनेलाई चाहिँ नि अब सर्टिन अब सर्जिकल इन्डिकेसन छ भने चाहिँ हामी सर्जरी गरेर उपचार चाहिँ गरिरहेको छौँ। त्यो एक्सिडेन्ट केसेसहरू कतिको रिस्क छ जुन तपाईँले अपरेसन गर्नको लागि? केसहरू अब अलि अब मेजर माइनर भने हुन्छ। अब मेजरमा चाहिँ नि एकदमै धेरै मल्टिपल फ्र्याक्चरहरू भन्छ हामी। अब मल्टिपल फ्र्याक्चर हुँदाखेरि चाहिँ नि अन द स्पट पनि डेथ हुनसक्छ पेसेन्टहरूको। अब त्यो अन द स्पट डेथ हुने कज चाहिँ नि अब हार्ट जोनी मात्रै नभइकन कहिलेकाहीँ अब हेड इन्जुरी भन्छ हामी, टाउकोमा हामी चोटपट लाग्यो भने पनि अन द स्पटहरू मान्छेहरू बित्न सक्छ। त्यसै गरी अब अन द स्पटमा अब धेरै ब्लिडिङहरू भएर पनि अब हामी हाइपोभोल्मिक सक भन्छौँ, त्यो भएर पनि हुनसक्छ। त्यसै गरी यो सर्भाइकल इन्जुरी भन्छौँ हाम्रो, यो गर्दनको नसाहरूमा चाहिँ नि गर्दनको नसा चाहिँ नि एक्सिडेन्ट भएर त्यहाँ चोटपटक परेको खण्डमा अन द स्पट पनि एक्सपायर हुनसक्छ पेसेन्ट। किनकि गर्दनको नसाहरूले चाहिँ नि हाम्रो यो मुटुदेखि लिएर लङ्स, हाम्रो सास प्रश्वास, मुटुको धड्कनहरू सबै यो सर्भाइकल नर्भ रुटहरू भन्छ, त्यसले गर्दा कन्ट्रोल भइरहेको हुन्छ। त्यसरी त्यहाँ चोटपट लागेको खण्डमा अन द स्पट पनि एक्सपायर हुने हुन्छ। त्यसै गरी चेस्टमा हाम्रो अब चेस्ट इन्जुरिजहरू, अब यो चेस्टको चाहिँ नि यो रिब्सहरू मल्टिपल रिब्स फ्र्याक्चर भयो भने पनि अन द स्पट हामी चाहिँ निमोथोर्याक्स हेमोथोर्याक्स भन्छ, त्यो सिभियर छ भने पनि अलि अन द स्पट डेथ हुनसक्छ। अब अरू सामान्य अब लङ बोन फ्र्याक्चरहरू भन्छ खुट्टाको हातको, त्यसमा चाहिँ नि अन द स्पट डेथ हुने चाहिँ नि अलिक कमै चान्स हो। तर भन्न सकिँदैन, कहिलेकाहीँ अब इम्बोलिजमहरू भइदिन्छ। त्यस्तो केसमा चाहिँ नि अब 40 to 60% चाहिँ नि अलिकति फेटल हुन्छ। अब त्यसमा पनि एक्सपायर हुने चान्स चाहिँ नि सक्छ। तपाईँको यो जुन हड्डीको बारेमा यहाँ टेक्नोलोजी कस्तो किसिमको छ हाम्रो डाक्टर युवामा? अब हाम्रो यहाँ चाहिँ नि अब
हामीलाई हड्डी सम्बन्धी उपचारको लागि अब सबै सामानहरू हाम्रो यहाँ व्यवस्थित नै छन्। हाम्रो अब यो कहिलेकाहीँ हामी चिरेर नचिरिकन पनि अपरेसन गर्न मिल्ने केसहरू हुन्छ, हामी त्यसलाई क्लोज रिडक्सन भन्छौँ। त्यो चाहिँ हाम्रो सिएम भन्ने एउटा मेसिन हुन्छ, त्यसमा हेरेर चाहिँ नि हामीले हड्डी चाहिँ नि रिड्युस गरेर सिएमको इमेजिङबाट हामी चाहिँ नि पिनहरू लगाएर चिरफारे नगर्ने पनि गर्न मिल्ने हुन्छ। त्यसै गरी अब हिप केसहरूमा चाहिँ हाम्रो सिएमको आवश्यकता हुने हुनाले सिएम चाहिँ नि युज गरेर हामी हिप केसहरू गर्छौँ। यहाँ चाहिँ नि अब हार्ट सम्बन्धी चाहिने अपरेसन गर्ने सामानहरू हाम्रो सबै उपलब्धि भएकोले प्रायः हाम्रो म्याक्सिमम् केसहरू हाम्रो यहीँ भइरहेछ अहिले। भनेपछि त्यो जुन चिरेर गर्ने अपरेसनहरू छन् नि त्यो पनि कम गरेर हामीले न्यू टेक्नोलोजीमा गर्ने सामानहरू पनि हामीसँग छ। हजुर, सबै एभाइलेबल छ। अब सबै कुरा चाहिँ नचिरिकन गर्न मिल्दैन। अब चिर्नै पर्ने अवस्था हामी केस हेरेर हामी डिसाइड गर्छौँ। त्यसरी अब चिरेर गर्नुपर्नेहरूलाई चाहिँ नि हामी चिरेर गर्छौँ। अब चिरेर गर्नु नपर्ने केसलाई चाहिँ नि हामी त्यो अब कसै अब सिएम भन्ने हुन्छ, त्यसमा हेरेर मिलाएर पनि सिमेन्ट मात्र लाउन पनि सकिन्छ। हामी त्यस्तो त्यो चाहिँ हामीले पेसेन्टको केस अनुसार हामी त्यो डिसिजन हुन्छ। त्यो चाहिँ जुन तपाईँले भन्नुभयो कि अब उमेर सँगसँगै बुढेसकाललाई नसा च्यापिने हड्डी खिने भन्नुभएको छ, यो चाहिँ उमेर लाग्नुभन्दा अगाडि हुनसक्छ कि सक्दैन? अब कसैको चाहिँ नि अब भित्र तपाईँको रोगै हुन्छ, त्यस्तो हड्डी चाँडै खिने रोग उमेर लाग्नु अगाडि। अब कोही 25 वर्षदेखि नै खिने पनि हुन्छ। अब त्यो चाहिँ नि विभिन्न भित्रको रोगहरू जस्तै किडनी सम्बन्धी बिरामी छ भने पनि अब त्यो उमेरै पुग्नुपर्छ भन्ने हुँदैन। किडनी सम्बन्धी अब तपाईँको लामो समयदेखि किडनीको व्यथा छ भने पनि त्यो हड्डीसँग रिलेसन हुने हुनाले त्यो पनि हुन्छ। त्यसै गरी हाम्रो प्याराथाइरोइड हर्मोन भने हुन्छ, त्यो हर्मोनले गर्दा पनि अब त्यो हड्डीको कसैको चाँडै खिने कसैको ढिला खिने त्यस्तो हुन्छ। त्यसै गरी अब मान्छेले लिने डाइटमा पनि भर पर्छ। यो हड्डी खिने चाँडै खिने कसैको कम खिने भने त्यस्तो पनि हुन्छ। त्यो प्लस अनि यो हाम्रो चाहिँ नि प्रायः चाहिँ नि पोस्ट मेनोपजल भन्छ हामी, यो महिनावारी रोकेको आइमाई दिदी बहिनीहरूमा पनि बोनसँग रिलेसन हुने हुनाले त्यसको हर्मोनहरूले गर्दा इफेक्ट गरेर पनि चाँडै खिने त्यस्तो हुनसक्छ। जस्तै तपाईँले भर्खरै भन्नुभयो कि डाइट सम्बन्धीको कुराहरू, कस्तो कुराहरूले चाहिँ हाम्रो हड्डीहरूलाई चाहिँ राम्रो गर्छ, खिन दिँदैन? अब हड्डीको लागि चाहिँ नि अब चाहिने चाहिँ क्याल्सियमै भइहाल्यो। त्यसै गरी क्याल्सियम मात्रै भने हाम्रो ब्यालेन्स डाइटै चाहिन्छ। हाम्रो अब क्याल्सियम मात्रै धेरै खाइदिने, अरू कुरा नखानु हुँदैन। ब्यालेन्स डाइट भनेको सब कार्बोहाइड्रेट प्रोटिनदेखि लिएर हामीलाई फ्याटहरू सबै ब्यालेन्स डाइट लिनुभयो भने चाहिँ नि अब हड्डीलाई मात्रै होइन अरू हाम्रो शरीरको अरू हुन्छ नि अर्ग्यानहरूलाई पनि राम्रो गर्छ धेरै। जस्तै क्याल्सियमकै कुरा आउँदा कतिले आफ्नो हाइट बढाउनेदेखि लिएर सबैको लागि क्याल्सियमहरू युज गरेर हुन्छ सानैदेखि नै। अब अहिले जति मिनरल्स भिटामिन छन् त्यसमा पनि भेट्छौँ हामी। क्याल्सियम बेसी युज गर्नाले पनि असर गर्छै गर्दैन? अब क्याल्सियम भन्नाले हामीले अब नर्मल खानेकुरामा नै हामी सबै कुराहरू लिइराख्नु भएको छ, त्यस्तो एक्स्ट्रा क्याल्सियमहरू चाहिँदैन। अब ग्रोइङ एजमा चाहिँ नि हामी क्याल्सियम सप्लिमेन्ट चाहिँ नि एडभाइस गर्छौँ। त्यसै गरी हाम्रो यो प्रेग्नेन्सी केसहरूमा पनि हाम्रो त्यो बोन चाहिँ नि विक नहोस् भनेर क्याल्सियम चाहिँ नि एडभाइस गर्छौँ। त्यसै गरी एज ढलिसकेको अथवा मेनोपज भन्छ नि हामी महिनावारी रोकिसकेर क्याल्सियम सप्लिमेन्ट गरेको राम्रै हुन्छ। त्यसै गरी अनि फेरि कसैको क्याल्सियम बढी हुने रोग अलरेडी छ भने चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ हामीले क्याल्सियम दिन मिल्दैन। त्यसै क्याल्सियम कमी भएको लक्षणहरू देखा पर्यो भने चाहिँ नि हामी त्यो गर्नुपर्ने हुन्छ। प्रायः चाहिँ अब आफ्नो डाइटमा नै सबै कुराहरू प्रशस्त पुगिरहेछ भने त्यस्तो एक्स्ट्रा क्याल्सियम दिन आवश्यकता चाहिँ छैन। जस्तै तपाईँको कति हामीले चाहिँ दिनचर्या अब कम्प्युटर चलाउने, मोबाइल चलाउने, अहिले त हामी देख्छौँ धेरै मोबाइल पनि घन्टौँसम्म चलाइराख्ने, आफ्नो अब जब पनि कसैको त्यस्तै हुने, त्यो किसिमले पनि हड्डी खिएको पाइन्छ। त्यो चाहिँ हामीले सामान्य तरिकाले निको पार्न सकिन्छ कि सकिँदैन हड्डी खिसके पछाडि पनि? अब हड्डी खिसकेपछि त्यो अब कतिसम्म खिएको छ भने एउटा छ त्यो हाम्रो त्यो बोन मिनरल डेन्सिटी भन्ने टेस्ट हुन्छ। अब त्यो टेस्टको आधारमा चाहिँ नि अब हामी त्यो हड्डी खिने रोक्ने औषधिहरू पनि पाउन त पाउँछ। अब त्यो त्यसको आधारमा र बिरामी जाँचेर एक्सरेहरू सबैको आधारमा चाहिँ नि अब कोही कोहीलाई चाहिँ नि अब हामी बिसफस्फोनेट भन्छ हामी, त्यो औषधिको कुरा हो। हड्डी चाहिँ नि खिने क्रम रोक्ने अनि अलिअलि हड्डी चाहिँ नि बनाउने औषधि पनि हुन्छ, बिसफस्फोनेट हुन्छ। त्यो चाहिँ नि अब पेसेन्ट हेरेर त्यसपछि हामी त्यो बिएमआई टेस्टदेखि लिएर सबै कुराहरू बोन डेन्सिटीहरू सबै हेरेर चाहिँ नि चलाउनु पर्नेलाई हामी चलाउँछौँ। त्यो अनुसार डिसिजन हुन्छ। जस्तै तपाईँले सम्पूर्ण टेस्टहरू गर्नुहुन्छ, हड्डीको त्यो कुराहरू हुन्छ धेरै कुरा, तर यही हस्पिटलमा पनि फिजियोथेरापी भन्ने कुरा पनि छ। फिजियोथेरापी र त्यो जुन बोन खिएको यस्तो कुराहरूसँग रिलेटेड हामीले कुरा गर्दाखेरि त्यो खिएको पार्टलाई पनि थेरापीहरूले पनि निको गर्छ के छ?
अब खिएको पार्टलाई निको भन्ने भन्दा पनि अब त्यो फिजियोथेरापी चाहिँ नि अब पेन म्यानेजमेन्टको एउटा पार्ट हो। दुखाइ कम हुने एउटा यो पेन म्यानेजमेन्ट सम्बन्धीको एउटा पार्टै भन्छ फिजियोथेरापी। अब त्यो दुखाइको लागि हुने भयो, हड्डी खिने रोक्ने भन्दा पनि त्यो बाहेक अनि फेरि हाम्रो यो नसा च्यापिनेहरूलाई एकदमै उपयोगी हुन्छ फिजियोथेरापी। त्यसै गरी हाम्रो यो मसल सम्बन्धीहरू समस्याहरू आउनेलाई पनि फिजियोथेरापीले रिलिफ हुन्छ। अब पेन किलरहरू धेरै दिँदाखेरि अरू धेरै समस्या आउने हुनाले हामी चाहिँ नि सकभर यो फिजियोथेरापीको ट्रिटमेन्ट हाम्रो टेन्स भने हुन्छ, त्यसै युएससी मसाज भन्ने हुन्छ। अब यो सबै त्यो पनि एउटा मोडालिटी हो ट्रिटमेन्टको। यो फिजियोथेरापीको पनि धेरै रोल हुन्छ, यो पेन घटाउने एउटा माध्यमै हो यो पनि। अब जस्तै तपाईँले भन्नुभयो अब यो हड्डी खिसके पछाडि चाहिँ अब नर्मल एजमा छ, बुढेसकाल पनि लागेको छैन भने स्टिल अब सानै उमेरमा छ, हड्डी खिएको थाहा पाइयो भने त्यो औषधिले प्रिभेन्सन मात्र गर्ने हो कि निर्मूल नै गर्छ सानो उमेरमा चाहिँ? अब तपाईँको खिएको चाहिँ नि मूल कारण के हो, पहिला कारण तत्त्व पत्ता लगाउनु पऱ्यो। त्यो अब जस्तै अघि भने जस्तै अब किडनी सम्बन्धी समस्या भएर हड्डी खिएको भने अब हामीले किडनी डक्टरसँग कन्सल्ट गरेर त्यो अनुसार जानुपर्छ। त्यसै गरी अब त्यो हर्मोनल ब्यालेन्स भएको छैन भने अब त्यो त हर्मोन सम्बन्धी अब इन्डोक्राइनोलोजिस्टहरू देखाएर जानुपर्छ। त्यसै गरी अब डाइटमा तपाईँको सप्लिमेन्ट पुगिरहेको छैन भने हाम्रो डाइट थेरापी भने हुन्छ, एउटा डाइटिसियनहरूको सल्लाह अनुसार गएर हामी त्यो मिलाउनु पर्ने हुन्छ। अब अघि भने जस्तै अब कुनै औषधले नै हड्डी खियाउँछ तपाईँको है, त्यही भएर बिरामीलाई हामीले हिस्ट्री भन्छ। हामी बिरामीलाई अब उहाँले के लिइरहनु भएको छ, कस्तो छ, डिटेलमा बिरामीलाई जाँचेपछि चाहिँ नि त्यो मूल कारणहरू पत्ता लगाएपछि त्यही कारणलाई हामीले गर्ने हो यसमा। जस्तै कति केसेसहरू तपाईँ अपरेसन गर्नुहुन्छ, अब हड्डीहरू पुरै नै एक्सिडेन्ट केसेसमा पनि भाँचिएको हुन्छ, त्यो केसेसहरूमा चाहिँ के हुन्छ, त्यो काट्ने पनि अवस्था हुन्छ कि त्यसलाई पनि हामीले भाँच्दाखेरि पनि रिमेन्टेन गर्न सकिन्छ? अब त्यो हड्डी चाहिँ नि अब रिपेयर गर्न मिल्ने नमिल्ने भने हुन्छ। अब तपाईँको अब मिलाउनु भने सकभर मिलाउन मिल्छ भने चाहिँ हामी त्यो मिलाउँछौँ होइन। अब सबै हड्डी चाहिँ नि अब पाटा स्टिल राखेर जोडेर मिलाउन सकिन्छ भने हुँदैन। अब कोही चाहिँ हामी रिप्लेसमेन्ट भन्छ है। अब जस्तै अब यो हामी नेक अफ फिमर फ्र्याक्चर भन्छौँ, त्यसमा चाहिँ नि अब एकदमै ब्याडली एकदमै बिग्रेको छ, बनाउनु नमिल्ने चाहिँ हामी त्यो रिप्लेस गर्नुपर्ने हुन्छ। अब आजकल चाहिँ नि अब एकदम मोडर्न अब हाम्रो मेडिकल क्षेत्र धेरै अगाडि गइसकेको छ, पहिला जस्तै होइन। अहिले 30-40 वर्ष अगाडि चाहिँ नि हाम्रो इम्प्लान्ट भनेर स्टिल पाटाहरू केही पनि थिएन। त्यो बेला चाहिँ नि मान्छेहरूले अब लामो समयसम्म बेडमा राखेर हामी ट्र्याक्सन राखेर उपचार गर्ने गर्थ्यौँ भने आजकल त्यस्तो छैन। आजकल त पुरै हाम्रो यो बोनहरू पुरै रिप्लेस गर्ने मिल्ने भइसकेको छ। त्यही भएर अब त्यो तपाईँले जुन भयो हड्डी काट्ने समस्या भनेको चाहिँ नि अब कसैको हड्डी फ्र्याक्चर भएर पाकेको त्यो अब त्यो ओस्टोमालाइटिस भन्छ हामी, त्यस्तो अवस्थामा चाहिँ नि त्यो हड्डी निकालिदिनु पर्ने हुन्छ। अनि त्यसलाई फेरि हड्डी निकालेपछि छोटिन्छ, त्यसलाई फेरि लेन्डेनिङ गर्नुपर्ने हुन्छ। अब बढाउनलाई हामीले फेरि त्यो डिफ्रेन्ट टेक्निकहरू हुन्छ है। कसै हामी इलिजारोप भन्ने हुन्छ, त्यो राखेर चाहिँ नि अब त्यो काटेको भागलाई फुलफिल गराउन हड्डी तन्काउनु मिल्छ। हाम्रो 3 to 4 सेन्टिमिटरसम्म चाहिँ नि ग्याप भएको हड्डी चाहिँ नि हामीले त्यो चाहिँ नि लङ प्रोसिडियर छ, अब त्यो चाहिँ नि गर्न मिल्ने हुन्छ। त्यस्तो गरेर त्यसरी नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि अब पुरै नहुने चाहिँ नि पुरा फुल रिप्लेसमेन्ट पनि छ आजकल, त्यो पनि एउटा ट्रिटमेन्टको पार्ट हो। भने चाहिँ कुनै एक्सिडेन्ट केसेसहरू हड्डीसम्बन्धी आयो भने डाक्टर युवामुरामा पनि हामीले बोन नै रिप्लेस गर्नु पऱ्यो भने सकिन्छ? अहिले चाहिँ नि हाम्रो फुल चाहिँ होइन, पार्सियल रिप्लेसमेन्ट भन्छ। पार्सियल चाहिँ हाम्रो रिप्लेस भइरहेछ। त्यसै गरी अरू फ्र्याक्चरहरू चाहिँ नि अलमोस्ट 90% केसहरू हाम्रो यहीँ छ। अब हाम्रोमा हुँदै नहुने केस त हामी यहाँ गर्दैनौँ, तर अलमोस्ट 95% नै भनौँ। अब यहाँ आउने पेसेन्टहरू सबै अब यहीँबाट ट्रिट भएर गएको हाम्रो राम्रै फिडब्याकहरू आइरहेछ अहिले पेसेन्टहरूमा। जुन त्यो हड्डीहरूको तपाईँले रिप्लेसको कुरा गर्नुभयो, त्यो चाहिँ हामीले जुनसुकै पार्टमा पनि त्यो रिप्लेस हुन सक्ने छ भनेपछि? रिप्लेस चाहिँ नि अब गर्नु चाहिँ नि मिल्छ, तर अब त्यो अब फेरि हाम्रो त्यो सोर्स र साधन पनि राम्रो हुनु पऱ्यो। अब सबै रिप्लेस हुनाले अब रिप्लेस गर्ने पार्ट चाहिँ नि जोइन्टतिर हो मेनली चाहिँ नि हाम्रो रिप्लेसमेन्ट भन्ने कुराहरू। जोइन्टतिर धेरै नै बिग्रेछ। अब फ्र्याक्चर मात्र होइन कि अब यो हड्डी खिने रोगमा पनि अब जोइन्टहरू हुन्छ। हाम्रो यो चाहिँ नि खिने रोगमा चाहिँ नि अब लास्ट मोडलिटी ट्रिटमेन्ट भनेको रिप्लेसमेन्ट नै हो। आजकल अब यो नीको पनि स्टिल हाल्ने आएको छ है। तपाईँको अब त्यो एज अनुसार तपाईँको धेरै त्यो ओस्टियोआर्थराइटिस भन्छ हामी, अथवा कुनै पनि अब हड्डी खिने रोगले चाहिँ नि
लास्ट ट्रिटमेन्ट मोडालिटी भनेको रिप्लेसमेन्ट हो। त्यही भएर अब रिप्लेस गर्ने पनि इम्प्लान्टहरू आइसकेको छ। अब त्यो मान्छेलाई थाहा नभएको पनि हुन्छ, त्यो पेन लिएर चाहिँ आजकल बसिरहनु पर्दैन त्यसै घरमै। ओके, अब तपाईँले यो सँगसँगै जुन भन्नुभएको छ डाइटदेखि लिएर सबै कुराहरू, र आफूमा पनि तपाईँले चाहिँ जुन हड्डीको समस्या आउँदाखेरि त्यो कुराहरूलाई चाहिँ लागू गर्नुहुन्छ कि हुन्न? अफकोर्स अब त्यो त चाहिन्छ होइन। अब एज अ डक्टर पनि त सधैँ निरोगी त हुँदैन। अब रोग लागिहाल्यो भने त्यही अनुसार जानुपर्छ आफूले पनि। हाम्रो अहिले यो डाइटहरूमा भनौँ न, अब नर्मली त्यसलाई डाइट पनि भन्नु मिल्दैन खासै। अब यो धुम्रपानदेखि लिएर सबै कुराहरू, यी कुराले चाहिँ हाम्रो बोनहरूलाई असर गर्छ कि गर्दैन? एकदमै धेरै असर गर्छ। जस्तै स्मोकिङले भयो तपाईँको, अब जस्तै फ्र्याक्चर भएको मान्छेले अब सिगरेट स्मोकिङ धेरै गरिराख्नु भने त्यो तपाईँको जुन चाहिँ बोन जोड्ने अवस्था जुन टाइम छ त्यो चाहिँ अरू मान्छेभन्दा पनि डबल टेबल लाग्न सक्छ। जस्तै नर्मली हाम्रो बोन हिलिङ भनेको बोन पुरा जोड्ने भनेको 6 देखि 9 महिना लाग्छ भने चुरोट खाने रक्सी खानेहरूमा चाहिँ नि अब त्यो कहिलेकाहीँ जोड्नै सक्दैन। त्यो जोड्नै उसले दिँदैन कि चुरोट खाइराख्नेहरूले। त्यही भएर अब यो चुरोट रक्सी खानेहरू भयो, त्यसै गरी डायबिटिजहरू भयो, यिनीहरूमा चाहिँ नि बोन जोड्ने टाइम चाहिँ नि नर्मल टाइमभन्दा धेरै नै लिने हुन्छ। कसै नजोड्नु पनि सक्छ। त्यस्तो नजोडेको अवस्थामा चाहिँ नि फेरि अरू जोड्ने हाम्रो अपरेसनहरू हुन्छ। जस्तै हामी ग्राफहरू भन्छ, त्यस्तै इलेक्ट बोन ग्राफ गरेर हामी जोडाउनु पर्ने हुने अवस्था पनि आउनसक्छ। तपाईँको यो बोन नै भन्दाखेरि अब नर्मली अब ट्रिटमेन्टको लागि त नर्मल्ली होला बोन, किनभने अरूको कम्पेरिटिभली अरूको दाँजोमा बोन भन्ने कुरा त अब जस्ट अब भाँचिने जोड्न मिल्ने जस्तो चिज भयो। तर उनीहरूको पेन जब एक्सिडेन्ट भएर चाहिँ हाम्रो पेसेन्टहरू यहाँ आउनुहुन्छ, उनीहरूलाई पेन रिलिफ गराउनुको लागि तपाईँले कस्तो किसिमको व्यवहार गर्नुहुन्छ? अब तपाईँको चाहिँ नि यो एक्सिडेन्ट भइसकेपछि अब फ्र्याक्चर नै नभए पनि पेन त अफकोर्स हुन्छ। त्यही गरेर हामी पेसेन्ट आउदाखेरि अब पेन म्यानेजमेन्टलाई अब तपाईँको यो अब फ्र्याक्चर छ भने हामी स्प्लिन्टहरू लाउनुपर्छ। स्प्लिन्ट भनेको चाहिँ नि अब हस्पिटलमा छ भने चाहिँ हामी त्यो कास्ट लाउने हुन्छ, प्लास्टर अफ पेरिस ल्याएर। अब बाटोमा नै तपाईँको चाहिँ नि हामी कसै अब एक्सिडेन्ट देखियो, अब फ्र्याक्चर छ भने ओपेस फ्र्याक्चर छ भने त्यो अलि मान्छेलाई पनि थाहा हुन्छ। यसो हेर्ने मान्छेले हार्टको सेप चेन्ज भइसकेको हुन्छ, पेन हुन्छ, डिफर्मिटी भनेको अब त्यो सेपहरू साइजहरू चेन्ज। त्यस्तो अवस्थामा चाहिँ नि जुन पार्टमा चाहिँ नि हाम्रो त्यो शङ्का छ त्यो पार्टलाई चाहिँ हामी नचलाएर ल्याउनुपर्छ। त्यहाँबाट नचलाइदिएपछि उहाँको पेन 50 to 60% इट्स सेल्फ रिलिफ भइहाल्छ। अब यहाँ हस्पिटल आएपछि त हामीले त पेन किलरहरू यताउता अब स्पिनहरू दिन्छ। अब तपाईँको अब डिसलोकेसन छ, अब जोइन्टहरू खुस्केको छ भने चाहिँ नि अब इट्स मोर पेनफुल देन द फ्र्याक्चर भन्छ हामी। अब त्यो डिसलोकेसन छ भने वी हेभ टु इमिडिएटली रिड्युस, त्यो भने हड्डी चाहिँ नि मिलाउनु पर्ने हुन्छ। मिलाएपछि चाहिँ नि उहाँको पेन इट्स सेल्फ सबसाइड भएर जान्छ। साइकोलोजिकल ट्रिटमेन्ट कतिको जारी छ हाम्रो अपरेसनमा? अब साइकोलोजिकल अब यो चाहिँ नि सर्जरीमा मात्रै होइन, मेडिसिन अथवा सबै फिल्डमा नै साइकोलोजिकल सपोर्ट चाहिँ नि ठुलो रोल गर्छ। अब पेसेन्टलाई चाहिँ अब आत्तिएर आइरहेको हुन्छ आउँदाखेरि, अब म हिँड्नै सक्दैन कि के हुन्छ कि भन्ने हुन्छ। त्यो कुरा चाहिँ नि हामीले चाहिँ नि अब पेसेन्ट चाहिँ नि इक्जामिन गरेपछि थाहा हुन्छ, त्यो अनुसार भन्ने छ। अब कसैको अब अन द स्पोटै प्यारालाइसिस भएर आउनसक्छ पुरै। अब त्यो चाहिँ कुन लेभलमा प्यारालाइसिस छ हामी चाहिँ नि अब एमआरआईदेखि सिटी स्क्यानहरू सबै गराउँछौँ। त्यो अनुसार फेरि हामी जाँचेर हेर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि अब रिकभरी हुने नहुने चाहिँ नि त्यसपछि थाहा हुन्छ। तपाईँले जुन ट्रिटमेन्ट गरिरहनु भएको छ, कहिलेकाहीँ असफल पनि हुनसक्छ ट्रिटमेन्टहरू, कहिलेकाहीँ चाहिँ रिजल्ट नराम्रो मात्र आउनु पनि सक्ने सम्भावना, र त्यसमाथि जचाइसके पछाडि पनि पेसेन्टहरूले अलिकति नराम्रो भनिदिने भएन यताउता, यो किसिमको जब रिजल्ट आउँछ तपाईँले कस्तो महसुस गर्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ उहाँहरूलाई? अब यो ट्रिटमेन्ट मोडालिटीमा चाहिँ नि अब इट्स डिपेन्ड अपन सो मेनी फ्याक्टर है। डक्टर नै अब सबै कुरामा रेस्पोन्सिबल हुन्छ भने हुँदैन। अब फर इक्जाम्पल हामी ओटी गरिसकेका हुन्छन्, त्यसपछि अब घाउसाउ पाक्नेहरू समस्या आउँछ। एउटा चाहिँ नि अलि प्रायः सबै ठाउँमा आइरहेको हुन्छ कि अब घाउ पाक्ने, त्यसपछि कोही चाहिँ नि अब घाउ पाकेर नै एकदम सिरियस भएर जाने हुनसक्छ। अब घाउ पाक्ने फ्याक्टर भनेको इट्स नट ओन्ली सर्जन बट त्यो सबै हस्पिटलभरिको स्टाफको पनि त्यसमा रोलहरू हुन्छ। त्यो मात्रै नभए भिजिटरहरू होइन, अब तपाईँको अब बिना अब धेरैजना आएर भिजिट गर्ने, त्यसपछि अलिक पर्सनल हाइजिनिनहरू कुराहरू आउँछ। अब यो घाउ पाक्ने चाहिँ नि अब सबै डक्टरलाई नै ब्लेम गर्न चाहिँ नि हुँदैन। त्यो चाहिँ अब घाउ पाक्ने अवस्था पेसेन्ट फ्याक्टर पनि एउटा रिलेट हुन्छ। जस्तै अब धेरै ओल्ड एज छ भने उहाँको इम्युनिटी पावर डिफेन्स मेकानिजम विक भइसकेको हुन्छ। त्यही भएर अनि ओल्ड एजमा र अलिकति उनीहरूको
इम्युनिटी सिस्टम नै अनि विक हुनेकोले इन्फेक्सन हुन्छ। त्यही भएर पनि केसहरू कसैको त्यसरी इन्फेक्सन भएर पनि सेप्सिस गएर डेथ पनि हुनसक्छ। त्यसलाई सेप्टिसेमिया भनेर त्यस्तो हुनसक्छ। अब अरू फ्याक्टर भनेको चाहिँ नि अब कोही अब कहिले अपरेसन गरेर 1-2वटा केसहरू बिग्रिने पनि हुन्छ। अब त्यस्तो केसमा चाहिँ नि अब त्यो हड्डीको चाहिँ नि अब हाम्रो चाहिँ नि बिग्रिहाले पनि वी क्यान स्टिल त्यसलाई बनाउनु चाहिँ नि मिल्छ है। तर हामी त्यसो अब बिग्रिहाले पनि हामी केसहरू लुकाउनु चाहिँ हुँदैन। जे छ त्यो कुराहरू भन्नुपर्छ मेरो विचारमा होइन। त्यसमा समाधानहरू के त भनेर हामी त्यो अनुसार पनि जानुपर्ने हुन्छ। यो त्यसको लागि चाहिँ नि अब भिजिटर आफै पनि अलिकति कोअपरेटिभ हुनु पर्यो होइन। अब छ नि अब कहीँ केस बिग्रियो हस्पिटल तोडफोड गर्ने यस्तो गरी जान दिनु भएन। भइसकेको कुरा त भइसक्यो। त्यसपछि हामीले समाधान के गर्ने हो भनेर चाहिँ त्यो कुरा चाहिँ अलिकति भिजिटर अथवा डक्टर दुवैजना मिलेर गरेको राम्रो हुन्छ। तपाईँले आफ्नो सेवा त डाक्टर युवा मोर्चामा दिइरहनु भएको छ। यो बाहेक पनि बाहिर पनि यो हड्डी सम्बन्धी बोन सम्बन्धी अवेरनेस कार्यक्रमहरू लगिरहनु भएको छैन? अब हाम्रो चाहिँ नि टाइममा हाम्रो फ्री क्याम्प हुन्छ युवा मोर्चाबाट। अब यसमा मैले 5-6 ठाउँमा गइसकेका छौँ। त्यसमा चाहिँ नि अब प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि हामी। अब रोग लाग्नुहुँदा रोग लाग्न नदिन राम्रो हुन्छ। त्यही अनुसार हामीले चाहिँ नि काउन्सिलिङहरू गर्ने यस्तो चाहिँ हाम्रो क्याम्पहरूमा भइरहेको हुन्छ। यो ओके, यो कुरा सँगसँगै एक्सिडेन्टकै कुरा आउँछ जहिले पनि। अब नेपालमा त झन् धेरै मात्रामा हुन्छ एक्सिडेन्ट। जब हामीले बाटोमा कुनै पनि त्यस्तो केसेसहरू देख्छौँ एक्सिडेन्टमा, अब हड्डी भाँचिने नै प्रब्लम आउँछ प्रायः जस्तो ठोकिसके पछाडि, त्यो बेला हामीले कस्तो किसिमको चाहिँ सेवा दिन उपलब्ध गराउनुपर्छ एक्सिडेन्ट केसेसमा? हजुर धेरै राम्रो क्वेसन गर्नुभयो। अब एक्सिडेन्ट भनेको चाहिँ नि अब एक्सिडेन्टली हुने हो, एक्सिडेन्ट गर्छौँ त हुँदैन। अब यो अब नम्बर 1 कज अफ एक्सिडेन्ट भनेको हाई स्पिड है। अब सबैजनाले चाहिँ नि अब ड्राइभिङ गर्दाखेरि आतेर गर्नु भएन, हतारमा गर्नु भएन, बिस्तारै चलाउने होइन। 1 घन्टामा पुग्ने ठाउँमा 2 घन्टा पुगे पनि केही हुँदैन। आफ्नो लाइफ राम्रोको अब एक्सिडेन्ट भयो पनि त्यसपछि उपचारै सफल हुन्छ राम्रो हुन्छ भने हुँदैन। अब एक्सिडेन्ट भइहालेको खण्डमा हामीले अब मान्छेहरू चाहिँ नि अब थाहै हुँदैन नि होइन। अब लेम्यानहरूलाई थाहा हुँदैन। अब एक्सिडेन्ट अन द स्पोटमा चाहिँ नि हामीले चाहिँ नि एक्सिडेन्ट भएको मान्छेलाई चाहिँ अब रोडको बिचमा छ भने साइडमा ल्याइदिने तपाईँको। अनि त्यसपछि अब नजिकको हस्पिटलमा त्यहाँ लगिदिँदा राम्रो हुन्छ। अब हामीले कहिलेकाहीँ चाहिँ नि एक्सिडेन्ट भएको स्पोटमा चाहिँ नि पेसेन्ट चाहिँ नि अब गाडीसम्म राख्दाखेरि पनि धेरै कुराहरू त्यहाँ बिग्रिसकेका हुनसक्छ। जस्तै कि अब हड्डी भाँचिसकेपछि हड्डीले भित्र चाहिँ नि एउटा नाइफको काम गर्छ है। अब त्यो हड्डीको वरिपरिको हाम्रो नसाहरू मासुहरू मांसपेशीहरू हुन्छ, त्यसो रगतको नलीहरू काट्न सक्छ। अब यो रगतको नली काट्यो भने फेरि खुट्टा नै काट्नुपर्ने अवस्था पनि आउनसक्छ। त्यही भएर हामीले चाहिँ एक्सिडेन्ट भएको स्पोटमा चाहिँ नि ट्रान्सपोर्टेसन गरेर चाहिँ अलिकति ध्यान दिनुपर्छ। अब के गर्न सकिन्छ भन्दाखेरि एक्सिडेन्ट भएको पार्टको हड्डीलाई चाहिँ हामीले नचलाइकन ल्याउनु पऱ्यो है। नचलाउनु भने अब त्यहाँ वरिपरि हाम्रो जे साधन छ त्यो साधन चाहिँ नि एक्सिडेन्ट भएको हड्डीसँगै बाँधिदिनुपर्छ है। अब धेरै टाइटली बाँध्नु चाहिँ हुँदैन, फेरि रगतको सञ्चालनहरू बन्द भएर फेरि त्यसले समस्या ल्याउन सक्छ। अनि बिस्तारै चाहिँ नि ह्यान्डल गर्नुपर्छ। त्यो बाहेक अनि यदि घाँटीमा चाहिँ नि चोटपटक परेको अवस्था छ भने त्यो चाहिँ एकदमै रिस्की हुन्छ। अघि भने जस्तै सर्भाइकल इन्जुरी चान्स चाहिँ नि धेरै नै हुन्छ एक्सिडेन्ट भएको बेलामा। अब उहाँलाई चाहिँ ट्रान्सपोर्टेसन गर्दा पनि अलिकति नेकतिर एरियामा एकदमै केयर गर्नुपर्छ मान्छेले ह्यान्डल गर्दा पनि। अनि अघि भने जस्तै त्यो भाँचेको पार्ट चाहिँ हामीले इमोबिलाइज भन्छ हामी, नचलाइकन ल्याउनु पर्छ त्यो भागमा चाहिँ नि। त्यसमा अब कसै गर्ने भने अब जस्तै बाटोमा चाहिँ हाम्रो त्यो अब जस्तै ब्याम्बोहरू स्टिकहरू भए पनि अम्ब्रेला भए पनि एज अ स्प्रिङ चाहिँ नि भाँचेको हड्डीको जोड्नीको माथि र तलसम्म नचल्ने गरेर ल्याउनुपर्छ। जस्तै अब यो यहाँ ठाउँमा भाँच्यो भने यो भाग र यो भाग नचल्ने गरेर यसरी लामो एउटा केही जस्तै स्टिकहरू बाटोमा जे एभाइलेबल छ त्यसले नै बाँधेर ल्याएको राम्रो हुन्छ। त्यसै गरी अब त्यहाँ भाँचेको ठाउँमा एक्टिभ ब्लिडिङ छ भने चाहिँ नि त्यसलाई प्याक गरेर ल्याउन सकिन्छ है। अब धेरै ब्लिडिङ भयो भने बाटोमा रगतै धेरै गएर पनि सिरियस हुन्छ पेसेन्टहरू होइन, त्यो गरेर ल्याउन सकिन्छ। त्यसै गरी अब त्यो भाँचेको ठाउँमा एकदमै धेरै फोहोर छ है, तपाईँको धेरै नै अब त्यहाँको माटोहरूले भराएको छ भने हामीले त्यो सफा पानीले एकछिन धोएर चाहिँ नि अलिकति त्यो पनि ल्याउन सकिन्छ। तपाईँको त्यो धेरै फोहोर भएपछि चाहिँ नि त्यहाँ कीटाणुहरू एकदमै म्याक्सिमम हुन्छ, त्यसले नै फेरि इन्फेक्सन हुने चान्स बढी हुन्छ। हस् त, अमूल्य विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा जति पनि हाम्रो कास्टोमन अफ टेलिभिजनमा सोसियो कल्चर प्लस हेल्थ हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ छोटकरीमा? अब अघि भने जस्तै अब रोग चाहिँ नि पालिरहनु हुँदैन। अब केही भएको खण्डमा अब इमिडिएट सम्बन्धित डक्टरलाई कन्सल्ट गराउनुपर्छ। अब हिजो अस्ति पनि एउटा केस थियो, अब त्यस्तो मिसडायग्नोस भन्छ हामी यसलाई चाहिँ नि।
एक ठाउँमा हेऱ्यो एक ठाउँमा केही छैन भनेछ बट पेसेन्ट स्टिल ह्याभिङ पेन स्वेलिङ होइन त्यही भएर अब हड्डीको समस्या छ भने हड्डी सम्बन्धी डक्टरले देखाएपछि राम्रो हुन्छ अब सबै डक्टरलाई सबै कुराको नलेज हुन्छ भने चाहिँ भन्नु मिल्दैन कसैलाई सबै नै थाहा होला कोहीलाई अलिअलि थाहा होला त्यही भएर सम्बन्धित डक्टरलाई देखाएको राम्रो हुन्छ है यहाँ 2-3वटा केस चाहिँ नि मैले अब फ्र्याक्चर भएको 1 हप्तापछि यहाँ कन्सल्ट आइसकेको छ कि त्यही भएर अरू ठाउँमा देखाउँदाखेरि कहिले अब त्यो थाहा हड्डीको डक्टरले देखाएको हड्डीको समस्या थाहा हुन्छ नि त्यसैले हड्डीको समस्या छ भने हड्डीको डक्टर साहबहरूलाई नै देखाउनु होला भन्ने अनुरोध छ। हस्त धन्यवाद। नमस्ते। हामीले भर्खरै सुनिसकेको छौँ तपाईँको रोग के सम्बन्धी छ त्यही सम्बन्धित डक्टरलाई नै देखाउँदा राम्रो हुन्छ। अब भने कार्यक्रमको समय दिनिसकेको छ हाम्रो डाक्टर श्रीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा देवेन्द्रजीले साथ दिनुभयो। अर्को सोमबार 7 देखि 7:30 बजेसम्म आउने बाचा गर्दै म शेखर ठकुरी पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते अनि छड्के सलाम।